अब हामी तेस्रो चरणमा छौं र तेस्रो चरणमा आजको प्रवचनको विषय हो जीवनको उद्देश्य। स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ यो लेख र यसलाई प्रस्तुत गर्दै हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई र हार्दिक नमस्कार तथा स्वागत। साप्ताहिक सत्संगमा स्वामी वेदाद्री महर्षि का वाणीहरू लिएर हामी आज पनि आइपुगेका छौं। अगस्त 6 आजको विषय द पर्पस अफ लाइफ, जीवनको उद्देश्य। यो विषय हामीले बारम्बार लिएका होला, तर हरेक चोटि केही विशेष महत्व कुनै पक्षलाई दिइएको हुन्छ र त्यो वास्तविकता जुन हो, हाम्रो उद्देश्यलाई बुझ्नुपर्ने वास्तविकता जुन नबुझ्दाखेरि हामी सधैँ दुःखको चक्रमा हामी फसिरहन्छौँ। सुख दुःखको चक्रमा जीवन मृत्युको जुन भन्छौँ हामी जन्म जन्मको चक्करमा फसिरहन्छौँ भनिन्छ, त्यो फसिरहन्छौँ। त्यही भएर यो विषय आध्यात्मिक कुनै पनि चर्चामा पुनरावृत्ति भइरहनु नौलो कुरा होइन। बारम्बार नसुनिकन नथाहा भइकन एउटा व्यक्तिले आफूभित्र त्यो सत्यलाई पुरा छिराउन सक्दैन, अथवा भन्नु सत्यमा आफू पुरा भिज्न सक्दैन। त्यसै कारणले साधकहरूलाई बारम्बार यो जीवनको उद्देश्य बुझाइरहनु हरेक गुरुको उद्देश्य हुन्छ। उहाँहरूको विचार हुन्छ यो साधकले चाँडोभन्दा चाँडो सिकेर आफ्नो जीवनलाई परमात्मामय बनाउन्। त्यो भएर स्वामीजीले यहाँ यो विषय पुनः चर्चा गर्दै हुनुहुन्छ। तर कन्टेन्ट आज जे कुरामा महत्त्व दिँदै हुनुहुन्छ त्यो चिज विशेष खालको छ। त्यो हामी बिस्तारै उहाँकै शब्दहरूलाई लिँदै जाउँ अनि बुझ्दै जाउँ। स्वामीजीले यहाँ भन्दै हुनुहुन्छ, हाम्रो जन्मको, मानव जन्मको उद्देश्य भनेको पूर्णता प्राप्त गर्नु हो। पूर्णता प्राप्त गर्नु, त्यो पर्फेक्ट स्टेट प्राप्त गर्नु। र त्यो प्राप्त गर्नको लागि मान्छेसँग 6औं इन्द्रिय प्राप्त छ। 6औं इन्द्रिय भनेको हाम्रो मनको प्रारम्भिक स्वरूप। हाम्रो 5 इन्द्रिय प्राणीहरूमा भए पनि यो कुनै पनि चिजलाई विवेचना गर्न सक्ने, त्यो ठिक हो कि बेठिक हो भनेर छुट्याउन सक्ने र सही आचरण गर्नलाई चाहिँ सही बाटो पहिल्याउनलाई निर्णय गरेर त्यसमा रहिरहन सक्ने जुन हाम्रो विवेक छ, त्यसलाई स्वामीजी 6औं इन्द्रिय भनिराख्नु भएको छ। हो त्यो 6औं इन्द्रिय विकसित भएको मान्छेले आज संसारमा धेरै टेक्नोलोजीका, साइन्स र टेक्नोलोजीका अनुसन्धानहरू धेरै गरेर हामीलाई धेरै फाइदाहरू पनि दिइसकेका छन्। भनेपछि त्यही ऱ्यासनल थिङ्किङ जब आउँछ, हाम्रो जीवनको उद्देश्य पनि के हो भनेर त्यसमा पनि त्यसै किसिमले विवेचना गर्न थाल्यौँ भने र हामी वास्तवमा के हौँ भनेर भन्न थाल्यौँ, सोच्न थाल्यौँ, त्यसलाई खुट्याउन थाल्यौँ भने त्यसलाई 6औं इन्द्रिय प्रयोग गरिरहेको भनेर बुझ्न सकिन्छ। र त्यही 6औं इन्द्रिय प्रयोग गर्न थालेपछि मान्छेले यो आफ्नो वरिपरि जुन प्रकृति छ र आफू पनि त्यही प्रकृतिभित्रको एउटा अङ्ग हो भनेपछि यो प्रकृतिमा कसरी के भइराखेको छ, किन भइराखेको छ, यो सबै चाहिँ एउटा केही प्रणालीबद्ध रूपमा यो प्रकृतिमा चलिराखेको छ भनेर बुझ्न सक्ने त्यो अवस्था रहन्छ। र जब त्यो बुझ्दै गर्दा यो प्रकृति त गजबसँग पूर्ण रूपमा एउटा प्रणाली, कम्प्लिट प्रणाली, पुरा कहीँ पनि नबिग्रिएको
बिग्रिनै नसक्ने खालको त्यस्तो पर्फेक्ट पूर्ण प्रणालीमा चलिरहेको छ भनेर थाहा पाउँदछ। र मान्छेले आफू पनि त्यो पर्फेक्ट स्टेटमा पूर्णता प्राप्त गर्नको लागि पहिला आफू र आफ्नो वरिपरिको प्रणाली पनि कस्तो पुष्ट पूर्ण छ भनेर रियलाइज गर्नु पर्दछ, त्यो बुझ्न सक्नु पर्दछ। किनभने हाम्रो इन्द्रियहरू र हाम्रो स्वभावगत रूपमा इन्स्टिङ्क्टिभ रूपमा हाम्रा इन्द्रियहरू बहिर्मुखी छन्। तर बहिर्मुखी हुँदै जाँदा पनि जब छैठौं इन्द्रियले त्यो बाहिर देखिएका चिजहरू आफ्नोले बुझाइको रूपमा आफ्नो मनमा लिएर जान्छ, त्यति बेला त्यो बुझाइ ओहो यस्तो पूर्ण प्रणालीको एउटा अंश म पनि हो, एउटा अङ्ग म पनि हो भनेर बुझेपछि बल्ल आफ्नो भित्र पनि जुन इम्परफेक्सन छ, हामी भित्र अपूर्णता छ, धेरै कमी कमजोरीहरू छन्, यो कमजोरीलाई हटाएर म पनि कसरी मेरो आफ्नो शरीर, मन, बुद्धि, ऊर्जा र त्यो परमात्मीय तत्त्वसँग कसरी म हार्मोनीमा सामञ्जस्यपूर्ण भएर त्यो पर्फेक्ट जसरी प्रणाली पूर्ण छ बाहिरको, त्यस्तै मेरा जति पनि प्रणालीहरू छन् ती आफैमा कसरी पूर्ण हुन सक्छन् र कसरी अरू प्रणाली फरक प्रणालीहरूसँग सामञ्जस्यमा रहन्छन्, त्यो चिज हामी बुझ्न सक्दैछौँ। त्यही भएर उद्देश्य त हाम्रो के हो? जन्मको, मानव जन्मको उद्देश्य के हो? एटेनिङ पर्फेक्सन, पूर्णता प्राप्त गर्नु। तर जन्ममै त्यो उद्देश्य हाम्रो हो जुन हामीले थाहा पाउँछौँ। मेरो उद्देश्य भनेर हामीले थाहा पाउनलाई हामीले किशोर अवस्था या त्योभन्दा माथि पुगेर जब सबै चिजलाई सही तरिकाले विवेचना गर्न थाल्छौँ, तब बल्ल हामी आफैले आफ्नै मनले आत्मसात गर्ने अवस्थामा हुन्छौँ। उद्देश्य त त्यो हुँदै हो, तर आफूले त्यसलाई अनुभूत गरेर उद्देश्य पछ्याउने अवस्था हाम्रो हुनु पर्दछ। त्यसको लागि प्रकृतिमा भएको पूर्णतालाई बुझ्न सक्नु पर्दछ। त्यो बुझ्ने क्रममा हामीले के बुझ्नु पर्दछ भने हाम्रो स्रोत कहाँबाट, हाम्रो स्रोत के हो? हाम्रो स्रोत हाम्रा बुवा आमा हुन्। अभियसली हामी जब तर्क गर्न थाल्छौँ यहीँबाट सुरु हुन्छ। हाम्रो स्रोत हाम्रा आमा बुवा हो। हाम्रो आमा बुवाहरू अझै उहाँहरूको पनि भनेपछि यो त ट्रेस गर्दै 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 जाँदा हामी यो जहाँ यो ह्युमन इभोल्युसन, मानव विकासक्रम जहाँबाट सुरु भयो होला पहिलो दुईजना महिला र पुरुष, त्यहाँ पुग्दछौँ। र त्योभन्दा पहिला पनि त्यो मानव नै जेबाट सृष्टि भयो होला, त्यो अर्को प्राणी पक्कै त्यसको पनि त्यसको रुटमा पुग्दछ। त्यो प्राणीलाई पनि हामी ट्रेस गर्दै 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 जाँदा हामी यसै गरी 5 इन्द्रियबाट 4, 3, 2, 1 इन्द्रिय प्राणीहरूको स्रोत खोज्न पुग्छौँ। त्यो एक इन्द्रिय प्राणीको स्रोत त के हुँदो रहेछ भने खाली निर्जीव भनेर भनिने जति पनि पञ्चतत्त्वका ले बनाएका एलिमेन्टहरू छन् ती सबै हुँदछन्। तिनको पनि स्रोत खोज्दै जाँदाखेरि हामी त्यही परमात्मा तत्त्व, स्थिर तत्त्वमा पुग्छौँ, जसको क्रियाशील अवस्थामा यो आकाश कणहरू बनेर यो सारा जोडिने, टाँसिने, सँगै रहने, छुट्टिने भनेर हामी जुन भन्छौँ, त्यो सारा चिज बन्यो र यो सारा ब्रह्माण्ड र सृष्टि सम्भव भयो। भनेपछि हामीले वरिपरिको वातावरणलाई बुझ्न सक्ने अवस्था र आफू बुझ्ने अवस्था भइसकेपछि आफ्नो स्रोत खोज्न थाल्नु पर्दछ। म कहाँबाट आएँ? किनभने त्यही गर्ने क्रममा मेरो अरूसँगको रिलेसन पनि म थाहा पाउँछु। किनभने प्रारम्भिक रूपमा एक इन्द्रियबाट आएको हुँ भने त हाम्रो 5 इन्द्रियहरूसँग पनि सहोदर नाता रहेछ। हामी आफू मानवमा यति हामी फरक छुट्याएर फरक विभेदकारी हामी कार्यहरू गरिराखेका छौँ, त्यो त गर्नै नहुने चिज रहेछ भनेर त स्वतः स्पष्ट हुन्छ। हामी त जब रुटमा हाम्रो त्यही एक इन्द्रिय प्लान्टसँग पनि हाम्रो बराबरको नाता छ, सहोदर नाता छ भनेपछि मानव बीचमा हामी कसरी
कसरी गलत व्यवहार गर्न सक्छौँ, कसरी विभेदकारी व्यवहार गर्न सक्छौँ। त्यही भएर हामी हाम्रो रुट्स स्रोतलाई पछ्याउँदै जाँदा, जरोलाई पछ्याउँदै जाँदा हामी के थाहा पाउँछौँ भने त्यही परम तत्व परमात्मा अल माइटी भन्छौँ, सर्वशक्तिमान, सर्वप्रदायक, सर्वगुण सम्पन्न, त्यस्तो परम तत्व नै मेरो स्रोत हो, जो सर्वशक्तिमान भएको कारणले नियामक छ यो सबैको लागि। र म त्योसँग हार्मोनीमा बस्न सकेँ भने मात्रै मैले त्यसलाई बुझेको ठहर छ। नत्र भने अपोजिट डिरेक्सनमा जुन परमात्मा तत्वको जुन आफ्नै गुण हो त्यो गुणभन्दा फरक गुण समातेर मेरो अहङ्कारले यो सानो छोटो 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 हामीले जुन उद्देश्य बनाउँछौँ जीवनको, जसरी भए पनि म ठुलो देखिन चाहन्छु, काम क्रोध लोभ मोह मद मात्सर्यमा लागेर चाहिँ म अरूभन्दा ठुलो, म अरूभन्दा फरक, म अरूभन्दा विशेष भनेर म केही उद्देश्यहरू पुरा गर्न खोज्छु। त्यो यदि त्यो परमात्मा तत्वको गुणभन्दा फरक छ, त्यो प्रेम करुणा र सबैलाई मद्दतकारी जुन छ त्यस्तो गुणबाट हामी फरक बाटोमा हिँड्यौँ भने त्यो परम शक्तिशालीसँग हामी जुझ्नुपर्ने हुन्छ। र नामै परम शक्तिशाली भन्ने शब्द युज गर्दै हामी के थाहा पाउँछौँ भने हामीभन्दा त्यो धेरै शक्तिशाली छ। हामी त्यो एकछिन जुझ्न खोजे जस्तो गर्छौँ, तर त्यो जुझेको एकैछिनपछि केही समयपछि त्यो जुधाइ, त्यो मद, त्यो आसक्ति सबै चकनाचुर हुन पुग्छ र हामी त्यसलाई दुःखको रूपमा अनुभूति गर्छौँ। किन त्यो परम शक्तिशालीसँग हामी त्यसको सानो अंश जो आफैलाई केही ठुलो भन्ठानिराखेका छौँ त्यसले केही चोट पुर्याउँ, उसलाई चोट पुर्याउनु त कुरै नगरौँ, हामी आफैलाई दुःख दिइराखेका हुन्छौँ त्यसको फलको रूपमा। हामीले गर्ने हरेक कर्मको फल त्यो परम तत्वको गुणसँग मेल नखाने गरी गर्यौँ भने हामी त्यसलाई दुःखको रूपमा प्रतिफल प्राप्त गर्दछौँ। हो त्यसो नगर्नको लागि, दुःख प्राप्त नगर्नको लागि, हार्मोनीमा बस्नको लागि एउटा व्यक्तिले आफ्नो स्रोत थाहा पाउनु पर्दछ। र त्यही स्रोत थाहा पाइसकेपछि त्यही स्रोत, किनभने त्यो विराट छ, त्यो परम शक्तिशाली, सर्वप्रदायक, सर्वगुण सम्पन्न, जे पनि त्यो पूर्ण ब्रह्म भन्छ नि, पूर्ण छ, त्यो त्यसैसँग एक भइराख्यौँ भने, त्यही एकाकार रूपमा हामी बसिराख्न सक्यौँ भने हामीले हाम्रो उद्देश्य प्राप्त गरेको ठहर छ। हामीले गर्ने क्रियाकलापहरू पनि त्यस्तै गुणकारी हुन जान्दछ, त्यही गुणकारी हुन थाल्दछ। स्वामीजी भन्नुहुन्छ यो र यो मात्रै जीवनको उद्देश्य हो, पूर्णता प्राप्त गर्नु, पूर्णलाई बुझेर त्यो पूर्णका हरेक अंशहरूसँग सामञ्जस्य पूर्ण रहन सकेर त्यो पूर्णमा सतत रहिरहन सक्नु मात्रै जीवनको उद्देश्य हो। छोटोमा भन्दाखेरि, थोरैमा भन्दाखेरि यो प्रकृति विभिन्न विकासक्रमका विभिन्न चरणहरू पार गरेर 1 इन्द्रियदेखि 5 इन्द्रिय प्राणीहरूसम्म बने, मानवमा 6औं इन्द्रिय पनि प्रादुर्भाव भयो, जसले गर्दा उसलाई आफ्नो जरो पत्ता लगाउनको लागि र म त त्यस्तो विराट विशाल सर्वशक्तिमानको पो अंश रहेछ भनेर चिन्नको लागि, र त्यो यो गर्दै गर्ने क्रममा सबै यो जुन बाटो उसले पहिले आउँछ त्यो गर्ने क्रममा त्यसपछि हरेकतिर उसले सुन्दरता र भव्यता मात्रै देख्दछ। आफू त कति एउटा सानो अंश जसले त्यो मन्त्रमुग्ध भएर तिनीहरूको खाली रसास्वादन मात्रै गर्न सक्दछ र आफूले जे मद्दत हुन सक्छ यो प्रकृतिमा यसको एप्रिसिएट गर्नमा र यो सुन्दरतालाई नखल्ब्यो ल्याउनको लागि आफूले थप गर्ने त कति सामर्थ्य छ त्यो हरेकको आफ्नो आफ्नो स्किल र उसले पाएको ज्ञानको आधारमा फरक पर्दछ, उसको सामर्थ्यको आधारमा। तर कमसे कम त्यो हार्मोनीलाई नबिगारिकन त्यो परमको आनन्द जहाँ जहाँबाट प्रस्फुटित भइरहेको छ प्रकृतिमा
ती सबैलाई आह्लादित भएर त्यसलाई बुझ्न सक्ने हुनु पर्दछ र त्यसमा खलल नपुर्याउने खालको सामञ्जस्यपूर्ण, नैतिकतापूर्ण, कर्तव्यपूर्ण, करुणापूर्ण, दयायुक्त कार्यहरू गरिरहन सक्नु पर्दछ। जहाँ जहाँ बिग्रेको जस्तो लाग्छ आफ्नो सुझबुझले त्यसलाई अझै सम्हाल्दिनको लागि जे मद्दत हुन सक्दछ त्यो गर्न सक्नु पर्दछ। र स्वामीजी भन्नुहुन्छ मानव मात्रैलाई त्यो गुण अथवा त्यो छैठौं इन्द्रिय प्राप्त छ, त्यो विशेष कृपा प्राप्त छ। यति धेरै प्राणी छन्, 5 इन्द्रियहरू छन्, तर सबै इन्स्टिङ्क्टिभ रूपमा खाली सर्भाइभल इन्स्टिङ्क्ट र प्रोपगेसन, आफ्नो स्पिसिसलाई अगाडि बढाउने कार्यमा मात्रै छन् लागिरहेका, किनभने उनीहरूमा छैठौं इन्द्रिय विकसित छैन। तर ती सबैको प्रयोजन के हो? स्वामीजी भन्दै हुनुहुन्छ त्यो सबैको प्रयोजन भनेको एउटा हाइएस्ट बिइङ, एउटा यति विकसित प्राणी जन्मनु जसले चाहिँ यो सबै इन्स्टिङ्क्ट भन्दा पार जान सकोस् र आफ्नै स्रोत पत्ता लगाएर परमलाई बुझ्न सकोस्। हो यो विकास क्रमको चरणमा त्यो मानव भएर देखा परेको छ। हामी आफैलाई मानव भनेर ठुलो आफूलाई मान्नुपर्ने जरुरी पनि छैन, किनभने मानव भनेको त्यो सारा त्यो 5 इन्द्रिय प्राणीसम्म नभइदिएको भए विकास क्रममा मानव पनि हुने थिएन। अथवा जस्तो प्राणीलाई हामी मानव भनेर चिन्छौं त्यो हुने थिएन। त्यो मानव किन विशेष छ विकास क्रममा? किनभने यसले मस्तिष्क, मनको विकास प्राप्त गरेको छ छैठौं इन्द्रियको रूपमा। त्यो भनेको यो विवेकपूर्ण डिस्क्रिमिनेसन, कग्निसन र एक्सपिरियन्स, जो तीनैवटालाई हामी भन्छौँ अनुभूति, यो तीनवटालाई विस्तार गरेर लजिकल थिङ्किङ, रेसनल थिङ्किङ भन्छौँ हामी, यसलाई विवेचना गर्न सक्ने हामी भएका छौँ। र त्यसै कारणले मानव मात्र विकासको चरणमा सबभन्दा माथिल्लो स्तरमा भएको कारणले मानव मात्र, सम्पूर्ण प्राणीहरूमा मानव मात्र त्यस्तो प्राणी हो जसले पूर्णता प्राप्त गर्न सक्दछ र आफैले गर्न सक्दछ। अरू इन्स्टिङ्क्टिभ भएको कारणले उनीहरूको जिम्मा त्यही परम तत्त्वले नै, परमात्माले नै लिनुभएको छ। तर हामीलाई आफ्नो विवेक प्रयोग गरेर आफैले त्यहाँसम्म पुग्नु पर्नेछ। त्यसैले परमात्मा त सधैँ प्रेजेन्ट हुनुहुन्छ, तर हामी यस्तो हौं सबै प्राणीहरूमा जसले आफ्नो बाटो आफै पहिले आएर त्यो परमात्मा तत्त्वलाई बुझ्न सक्नेछ। त्यो भएर म्यान अलोन क्यान, मानव मात्रै गर्न सक्दछ र मानवले गर्नै पर्दछ। गरेन भने विभिन्न ठोक्करहरूमा लागेर केही बेर खुसी, केही बेर दुःखको यो चक्रमा फसिरहनुपर्छ, रुमल्लिरहनुपर्छ। र त्यो जुन सन्तुष्टि, शान्ति भनेर मानिसले खोज्दछ, त्यो भनेको त्यही परम तत्त्वको खोजी हो, जुन हामीले मेटेरियल भौतिक संसारमा खोज्दाखेरि हामी जहिले पनि दुखी नै, कुनै मोडमा पुगेर दुखी नै भइरहेका हुन्छौँ। त्यो सन्तुष्ट र खुसी हुन सकिरहेका हुँदैन। त बाटो के हो? बाटो हामीले जुन अघि भन्यौं पूर्णता, मान्छे मात्रै त्यो पूर्णता प्राप्त गर्न सक्दछ। पूर्णता मात्र नै, केवल एउटा मात्रै जीवनको उद्देश्य हो। र बाटो के हो? बाटो त हामीले अलरेडी हामीलाई प्राप्त छ, हामी त अंश त्यसैको हौं भनेर बुझिसकेपछि बाटो के भयो त भन्दा जे चिजले हामीलाई त्यसको अप्रत्यक्ष अनुभूति, त्यसको प्रत्यक्ष अनुभूति गर्नबाट रोकिरहेको छ, तिनीहरूलाई हटाउनु नै त बाटो हो। बाटो त अर्को कुनै नयाँ खन्नु पर्ने छैन। भएकै बाटो अथवा भएकै जे छ त्यहाँनिर हामीसँग खजाना, त्यसलाई केही चिजले पुरिरहेको छ, छोपिरहेको छ, त्यसलाई हटाउने बित्तिकै त्यो त हामीमै छ। त्यही भएर बाटो भनेको के हो भने हाम्रा आफ्नै स्वभावहरूलाई चिन्नु र त्यहाँ केही गलत छ भने त्यसलाई हटाउनु। जब ती हट्छन् हामी त सधैँ पवित्र नै छौँ। त्यो माथि जस्तो लुगा, सेतो लुगामा केही हिलो छ भने
सेतो त कपडा हुँदै हो, अहिले कालो मैलो देखिएको त फोहोर जमेर धोइदिउँ, त्यो त सधैँ हामीसँगै थियो कपडा, सेतो कपडा। त्यसै गरी हामीले बुझ्दाखेरि स्वामी भन्दै हुनुहुन्छ ह्याबिट्स, हाम्रो जुन बानी छ, यो बानी हामीले ट्रेस गर्यौँ भनेदेखि हामीले मात्रै यो जन्मको मात्रै नहुन सक्छ, हामीले प्रारब्ध सञ्चित सबै परसम्म पुग्नु पर्ने जन्म जन्मान्तरको पनि हुन सक्दछ। त्यो जुन मान्छेको आवश्यकता र अवस्था जे छ त्यसबाट जन्मिएको बानीहरूले हामीलाई गर्नै नमिल्ने खालका अनुपयुक्त कहिलेकाहीँ निन्दनीय कार्यहरू पनि गराउँछ। हाम्रा बानीहरू यस्तोसँग गडेर बसेका छन्, ओहो गर्ने बित्तिकै हामीलाई लाग्दछ कि यो मैले त ठुलो गल्ती गरेँ। तर त्यति बेला आफ्नो मदको कारणले, आफ्नो पद प्रतिष्ठा र उसको कारणले, त्यति बेलाको विशेष अवस्थाको कारणले हामी त्यसलाई कहिलेकाहीँ मान्न पनि तयार हुँदैन। तर हाम्रो भित्री आत्मा भन्छौँ हामी, भित्र मनमा त हामीलाई थाहा हुन्छ कि ओहो यो त मैले गलत गरेँ। अनि हामी विभिन्न बहाना बनाउँछौँ, उसले पनि किन यसो गरेको त, त्यो नगरे भए मैले यसरी रेस्पोन्ड नै गर्दिनँ थिएँ, अथवा मैले मेरो पदले त त्यो भन्नै पर्ने थियो, मैले भनेर केही फरक पर्दैन, मैले त्यति गरेर केही फरक पर्दैन। अथवा त्योभन्दा पनि भन्नु सबैले त यस्तै नराम्रो गरिरहेको, मैले पनि अहिले आज अलिकति केही गरेँ भने किन मैले दुःख मान्नु पर्यो। त आफैले आफूलाई बुझाउने चेष्टा गर्दछ मान्छे, तर मूल कुरो के हो भने उसको भित्री मनलाई जहिले पनि थाहा हुन्छ मैले गल्ती गरेँ, र मैले गल्ती किन गरेँ भनेर उसले सोचेन भने, त्यसलाई विश्लेषण गरेन भने उसले के चाहिँ थाहा पाउन सक्दैन भने मेरो यो भित्र गडेर एउटा बारम्बार दोहोरिरहने एउटा केही सूक्ष्म रूपमा ह्याबिट्सहरू छन्, बानीहरू छन्, केही भित्र गडेर रूपमा त्यो बारम्बार त्यसले आफ्नो सूचना पाउने बित्तिकैमा निस्किने, म प्रकट हुने चाहिँ सही वातावरण आउन थाल्यो भनेपछि त्यो एकदम विशेष रूपमा प्रबल भएर आउँछ र त्यसले आफ्नो शरीरको ऊर्जालाई पनि त्यही स्वभावतिर लिएर जान्छ र त्यस्तै कुनै विचार पक्रियो, कुनै लिड भेटायो भने वातावरणबाट ऊ तुरुन्तै प्रकट हुन्छ र गर्न नमिल्ने कार्यहरू पनि गर्छ, बोल्न नहुने चिज पनि बोलाउँछ, त्यो सबै गर्दछ। त्यही भएर बानीलाई हेरौँ, यो कसरी पुगिन्छ भन्दा बाटो पहिल्याउने क्रममा भन्नुहुन्छ स्वामीजी सजिलो छ, सजिलो छ। त्यो फोर्स, त्यो बानी दोहोरिँदा दोहोरिँदा त्यो यति बलियो भइसक्यो, त्यो बानी, त्यो हाम्रा छापहरूले, जुन छापहरू र बानीहरू, त्यो हामीले हटाउनु पर्छ। हामीलाई तुरुन्तै थाहा हुन्छ मैले गर्न नहुने थियो, र यो इम्पोर्टेन्ट छ यो हटाउन भनेर पनि हामीलाई थाहा छ। यो फोर्स, ह्याबिटको फोर्स यति भइसक्यो र त्यो कसरी हटाउने पनि हामीलाई थाहा। जब हामीलाई त्यति थाहा भयो भने ओहो हामी त सचेत हुनुपर्छ, यसो गर्नु हुँदैन, मलाई त यस्तो भयो, त्यो त रिस उठ्दो रहेछ, मलाई त यस्तो भयो भने यस्तो नराम्रो भावना आउँदो रहेछ, म अर्कोचोटिदेखि सचेत हुनुपर्छ भन्ने त लाग्दछ। धेरै जसो त्यो घटना घटिसकेपछि तुरुन्तै हामीलाई लाग्दछ, तर त्यो त्यति सजिलो चाहिँ सधैँ छैन। स्वामीजी भन्दै हुनुहुन्छ त्यो गर्नु पर्दछ भनेर बुझ्नु र अवेर हुनुपर्छ भनेर बुझ्नु सबैले त्यो बुझ्न सक्दछन्, तर त्यो साँच्चै गर्नु त्यो त्यति सजिलो चाहिँ रहेनछ, हुँदो रहेनछ। परम तत्त्वको बोध हामीले प्राप्त गर्न गाह्रो छ। यो त हेर्दा सिधा सिधा छ लजिकली, स्वामीले यति सजिलोसँग बताइदिनु भएको छ, धेरै ग्रन्थहरूले बताइदिएका छन्, धेरै गुरुहरू आउनुभएको छ, सबैले बताउने कति सजिलो छ र हरेकले आफूले जसरी सम्झाउनुहुन्छ यो बाटो फलो गर्यो भने त तुरुन्तै भेटिहाल्छ, यसमा किन यति समस्या सबैले गरेको भन्नुहुन्छ। त्यही पनि परम तत्त्वको बोध प्राप्त गर्न गाह्रो छ। बानीहरूलाई हटाउनको लागि पनि गाह्रो छ। हामी देखिराखेका छौँ, हामी साधकहरू नै कतिपय बानीसँग जुझिराखेका हौँ, गाह्रो छ। तर यो गाह्रोलाई सजिलो पार्ने केही उपाय छ? सजिलो, जुन चिजलाई धेरै सजिलो भनिन्छ धेरै पटक
त्यही सजिलो नै मानिसको लागि गाह्रो हुन्छ। किनभने हरेक चिज प्राप्त गर्नको लागि प्रयास चाहिन्छ, अथक प्रयास चाहिन्छ, नियमित प्रयास चाहिन्छ र भित्र मनोबलयुक्त उच्च मनोबलका साथ म यो गर्छु नै भन्ने रिसोल्युट भन्छौँ हामी, त्यो अति निर्णयात्मक प्रयास चाहिन्छ, अभ्यास चाहिन्छ। हो त्यो आफ्नो प्रयास, उच्च प्रयास, सारा सामर्थ्य त्यसमा लगाइदिएको प्रयास एउटा बानीको लागि। साधारण चिज होइन बानी भनेको, कतिपय चिजमा हामीलाई मद्दत गरिरहेको छ। भनौँ न एउटा खाना पकाउनको लागि यसमा यति नुन, यति पानी, यति बेसार भनेर हामीले जुन जानेका छौँ, मानौँ कि यो हामीले हरेक दिन फेरि नयाँ अनुसन्धान गर्नुपर्ने भएको भए कति दुःख हुन्थ्यो। तर त्यो ह्याबिट्सले हामीलाई के गरिदिएको छ, हाम्रो हात अटोमेटिकली चल्छ। त्यो मात्रा हामी अटोमेटिकली त्यति अन्दाजले नै हामी थाहा पाउन सक्छौँ। कति सजिलो बनाइदिएको छ। तर त्यसै गरी हामी कहिलेकाहीँ भन्छौँ नि, ओहो घरमा थाहा छ अगाडिको व्यक्तिलाई आजकल एकदम कमन चिज चिया बनाउने बानी छ। हाम्रो अगाडिको व्यक्ति डायग्नोसिस भएर आयो, कोही डायबिटिज हो, अब चिनी खान हुँदैन। तर पहिलो 2-4 दिन चिनी हालेकै चिया चाहिँ पहिले मान्छेले बनाउँछ। ह्याबिट्स हो। यो ह्याबिट्सलाई बिस्तारै अवेरनेसको कारणले अवेरनेसलाई बढाउँदै जाँदा 10-15 दिनमा बल्ल मान्छेलाई बानी बस्छ कि यो व्यक्तिलाई चिया बनाउँदैछु, यसमा चिनी हुनु हुँदैन। सो ह्याबिट्सलाई अत्यन्त अवेरनेसका साथ बदल्न सक्नुपर्दछ। त्यो बदल्न नै आफै एउटा मेहनत, प्रयास चाहिन्छ र त्यो गरिसकेपछि बल्ल बाटो अलि खुला हुन्छ परम तत्त्वलाई बोध गर्नको लागि। त्यही भएर बाटो भन्ने कि हामीसँग जे छ त्यो मैलो भन्ने कि मैलो हटाउने प्रयास भन्ने कि जे भन्ने, त्यो बाटोमा खाली हामीले नै निर्माण गरेका परिस्थितिवश, आवश्यकतावश केही बानीहरू छन्, जसमध्ये केही दोहोरिए भनेदेखि हामीलाई गलत परिणाम दिन्छन्। हो ती बानीहरूलाई छुट्याएर हटाउनु पर्यो। त्यसको लागि नियमित, अथक, उच्च सामर्थ्यका साथ प्रयास गर्नुपर्छ, पुरा ऊर्जा लगाएर प्रयास गर्नुपर्छ, अनि भेटिन्छ। नत्र यो जहिले पनि गाह्रो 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 भनेर मात्रै हामी बुझ्दछौँ। गाह्रो होइन, यसमा नियमितता चाहियो, आफ्नो निर्णय चाहियो, म यो गरेरै छाड्छु भने सङ्कल्प शक्ति बलियो हुनु पर्यो। बाटो नै त्यही हो। जब यो चिज हामी बुझ्छौँ, सत्य के? सत्य भनेको हाम्रो स्रोत त्यही परम हो। सत्य के हो? हामी मात्रै, मानव मात्रै त्यो सत्यको बोध गर्न, परमको बोध गर्न समर्थ छ। सत्य के हो भन्दा हामीलाई त्यसको त्यहाँसम्म पुग्नलाई हाम्रै बानी छापहरूले रोकिराखेका छन्, आसक्तिहरूले रोकिराखेका छन्, जसप्रति दौडिरहने हाम्रो बानी छ। त्यति सत्य हामी, त्यो सत्य तथ्य हामीले बुझिसकेपछि एकदम मनमा राम्रोसित बुझिसकेपछि, त्यो भनेको हामी त्यसको लागि अब केही गर्न चाहन्छौँ भन्ने भावना विकसित भइसकेपछि हाम्रो जुन यो अवस्था, कस्तो अवस्था छ हाम्रो समाजमा, समयको हिसाबले म कुन अवस्थामा छु, समयमा छु, मेरो आफ्नो सामाजिक स्थिति कस्तो छ, सबै अवस्था हामी बुझ्दछौँ। त्यो अवस्थामा म किन छु र मबाट के एक्सपेक्टेड छ, मैले यही समाजमा के दिएर, के गरेर मेरा पुराना बानीहरूलाई बदल्न सक्छु, अथवा मेरो अनैतिक केही व्यवहार भइरहेको थियो भने केही सुधार्छु,
मैले केही सेवायुक्त कार्य गर्नुपर्ने छ भने त्यो पनि म गर्छु। भनेपछि आफ्नो अवस्था समाजमा आर्थिक रूपमा बौद्धिक रूपमा जे पनि छ आफ्नो अवस्था बुझ्ने, समाज सापेक्ष भएर परिस्थिति सापेक्ष भएर त्यो हामी बुझ्न सक्दछौँ र त्यसलाई अब मेरो उद्देश्य प्राप्तिको लागि म कसरी प्रयोग गर्न सक्छु र म कसरी हिँड्छु भनेर बुझ्न तब मान्छेले सक्दछ। जब यो सत्यको उसलाई बोध हुन्छ, न उसको रूपमा मात्रै जानकारीको रूपमा मात्रै भए पनि जब थाहा हुन्छ तब उसले यो केलाउन थाल्दछ र आफ्नो एउटा रोड म्याप बनाउन थाल्छ। म अब यसो गर्छु, त्यो गरिसकेपछि अब साँच्चीकै स्टेप्सहरू चाल्नु पर्यो। परिवर्तनको लागि केही कदम चाल्नु पर्यो र आफूलाई बदल्नको लागि केही कार्यहरू गर्नु पर्यो। त्यो गर्नु पर्दछ। त्यो गर्ने तरिका के हो? आध्यात्मिकताको बाटो पहिल्याउनु। त्यही गर्नु नै खासमा आध्यात्मिक बाटो। त्यो गर्नु नै भनेको आफूलाई परिवर्तन गर्नु, गलतबाट सहीमा परिवर्तित गर्नु। आफ्नो केही बानीहरू छापहरू छन् भने तिनीहरूलाई हटाउने उपयुक्त तरिकाहरू खोज्नु र त्यसलाई अभ्यास गर्नु। त्यही त आध्यात्मिकताको बाटो हो। र त्यो बाटोमा विशेष यसरी गर्न सकिन्छ भनेर धेरै मान्छे जसले पहिला त्यो बाटो हिँडिसकेका छन् उनीहरूले केही यो बाटो हुन सक्दछन् है भनेर पहिल्याइदिएका छन्, ताकि नयाँ व्यक्तिले धेरै हिट एन्ड ट्रायल गर्नु नपरोस्। त्यही भएर मुख्यतया ती कुन बाटा हुन्? एउटा भक्तिको बाटो, एउटा ज्ञानको बाटो, एउटा आएको जस्तै विवेचनाको बाटो। हरेक चिजलाई विवेचना गर्दै र त्यही सत्य हो भनेपछि त्यसका लागि अभ्यासहरू सुरु गर्नु। अर्को भनेको होइन म यो सबै बुझ्न सक्ने अवस्था छैन, तर मलाई थाहा छ कि त्यो परम छ, म पूर्ण रूपमा जस्तो छु त्यस्तै म समर्पित हुन्छु। सरेन्डरको भाव, प्रेमको भाव, यो भक्ति। मूलतः यही दुईटा बाटो। यसमा धेरै चिजहरू थपिएर अरू धेरै किसिमले यसमा चाँडो गराउनलाई, आफ्नो यो बाटो, यो परम तत्त्वको बोधलाई छिटो गराउनको लागि अरू केही चिज थपेर तरिकाहरू तिनीहरूलाई सजिलो पनि बनाउन खोजिएको छ। विभिन्न नामहरूमा आउँछन् तिनीहरू। भनेपछि केही योग मन्त्रका चिजहरू पनि थपिएलान्, कसैले यन्त्र थप्लान्, कसैले केही गर्लान्, कसैले आइडल वर्शिप गर्लान्, कसैले नगर्लान्। त विभिन्न तरिकाले ज्ञानमा पनि यसरी चाहिँ प्रश्न गर्ने, यसरी चाहिँ आफूभित्रै खोज्ने, यसरी चाहिँ यो सारा सृष्टिलाई बुझ्ने भन्ने तरिकाहरू होला। तर हरेक विभिन्न बाटोहरू, विशेष खालका बाटोहरू पनि बनेका छन्। तर मूलतः हामीले बुझ्नुपर्ने आजको यो स्वामीजीको प्रस्तुतिमा के भने, मान्छे मात्रैले त्यो परम तत्त्वलाई बोध गर्न सक्दछ। त्यो गर्ने तरिका दुईटा छन्, भक्ति योग अथवा ज्ञान योग। भक्तिको मार्फतबाट त्यो योग सम्भव छ, ज्ञानको मार्फतबाट त्यो योग सम्भव छ। यी दुईटैले के गर्छन्? हामीलाई सचेत गराएर, सधैँभरि चेतनायुक्त बनाएर या त आफूलाई पूर्ण समर्पित गर्ने, या त त्यो चेतनाले नै त्यसलाई खुट्याउँदै त्यसमा दह्रो भएर त्यो चेतनायुक्त खुड्किलोहरू चढ्दै आत्मसात गर्ने त्यो परम तत्त्वलाई। स्वामीजीका यही वचनहरूका साथ आजको यो विषयलाई यही विराम दिएँ मैले। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद। डाक्टर साहब धेरै धेरै धन्यवाद। धन्यवाद। आजको विषय यो आध्यात्मिक क्षेत्रको चाहिँ चुरो रहेछ आखिरमा।
कि जीवनको उद्देश्य के हो, कसरी जान सकिन्छ र हामी त्यो समयमा छौँ, त्यो कालखण्डमा छौँ कि सारा इन्फर्मेसन एभाइलेबल छ, सजिलैसँग एभाइलेबल छ। दोस्रो कुरा अहिले के छ भने उहिलेको समय भन्दा अहिलेको मानिसहरूले यो गहन विषय सजिलैसँग बुझ्न सक्दा रहेछ। किनभने धेरै मान्छे शिक्षित छन्, भनेर सुनेर पढेर इजिली बुझ्छन् पनि, तैपनि मानिस चाहिँ अल्झिँदो रहेछ। सम्भवतः झिजो मानेर होला, बाटो देखिन्छ तर एक स्टेप नहिँडिदिएर होला, त्यो भित्र छिरेको भए त अगाडिको बाटो मान्छे हिँड्दै जान्छ। अब भोलि गरौँला पर्सि गरौँला यो त ठिकै हो अथवा गरिहाल्छौँ के छ र भन्दै यताउता अल्झिँदै सांसारिक अरू आफ्नो रिस्पोन्सिबिलिटीमा यताउता मान्छे लागेर पनि त्यसमा लागि परेको देखिँदैन। मलाई लाग्छ अर्को एउटा के देखियो भने सबै थाहा छ, मान्छे लाग्छन् पनि, तैपनि त्यो उपलब्धि गाह्रो हुँदो रहेछ। किनभने कहीँ न कहीँ विश्वास नभएर, फेथ ट्रस्ट नभएर हो। अब अहिलेको मेटेरियलिस्टिक युगमा उसको इक्जाम्पल बडा राम्रो छ, जगदीश चन्द्र बोसको। हामी साइन्सका विद्यार्थी सबैले सुनेका छौँ, पढेका छौँ, जसले कि प्लान्टमा जीवन हुन्छ भनेर प्रमाणित गरेको रहेछ। अब प्रमाण गर्नको लागि पोटासियम साइनाइड हाल्ने, अब त्यो पोटासियम साइनाइडबाट प्लान्ट मरिहाल्यो भने त त्यसकै प्रुफ भइगयो। उनलाई चाहिँ त्यो वेस्टर्नकाहरूले विरोध गरिरहेछन्, हुनै सक्दैन भनेर बोलाएको रहेछन् लन्डनमा कतातिर कि अमेरिकामा कतातिर, ल यो देखाउनुहोस्, प्रुफ गर्नुहोस् भनेर। ल म गर्छु, भोलि बिहान कति बजे कुन प्लान्टमा के त्यो हाल्ने भन्ने कुरा थियो। अनि चाहिँ त्यहाँका को चाहिँ उनलाई विरोध गर्नेहरूले षड्यन्त्र गरेर त्यो पोटासियम साइनाइडको ठाउँमा चिनी राखिदिया रहेछन्, त चिनीको झोल राखेर रहेछन्, के रहेछ। अब भोलि गयो सबै साइन्टिस्ट गयो, सबै अब मिडियाका मान्छे गयो होला, ल जस्तो हुँदैछ भनेर त्यो हाल्छन् त मर्दैन प्लान्ट त जिउँदै छन्, फेरि हाल्छन् त प्लान्ट जिउँदै छ। अब उनीहरूले खिसी गरे, ल यही हो तपाईँले अब प्रमाण गर्न खोजेको, बेकारमा यतिका झुटो कुरा गर्नुहुन्छ। उनले झुटो कुरा गरेका छैन। यदि यो पोटासियम साइनाइडबाट त्यो प्लान्ट मर्दैन भने म पनि मर्दैन भने सबै गरी खाइदिएछ, मरेन त केही भएन। अनि पछि इन्भेस्टिगेट गर्दाखेरि त अब यो सबै षड्यन्त्र पत्ता लाग्यो, उनीहरूले माफी मागे र फेरि यसलाई चाहिँ ड्युली रिकग्निसन भयो। भनेपछि त्यो के देखिन्छ भने त्यो फेथ, कति ठुलो फेथ रहेछ कि यो भएन भने मलाई पनि हुँदैन भन्नुको मतलब हो त्यो हो। त्यो त मेटेरियलिस्टिक कुरा भयो एउटा। अब आध्यात्मिक क्षेत्रमा पनि हामीले त्यो सबै थाहा छ, औषधि पनि थाहा छ, त्यो पनि थाहा छ, त्यो पनि थाहा, सबै थाहा छ, रिजल्ट पनि यो हुन्छ थाहा छ। तर समस्या त्यति कमी हो कि क्या हो भने जस्तो लाग्छ। अनि मान्छेले त्यति कमी भएर आफ्नो वरिपरि, आफूभित्र, आफ्नो वरिपरि त्यो चिज एउटै हो भने देख्न सक्दैन। सबै डिफरेन्ट हो र डिफरेन्ट बिहेभ गर्छ। त्यो गर्नुकै मतलब के हो भने ऊ त अलरेडी बाटोबाट आउट भइसक्यो भने सम्भवतः एउटा त्यो कारण पनि हो। धेरैजना चाहिँ नलाग्ने रहेछन्, जो लाग्छन् उनलाई चाहिँ यो प्रब्लम पर्छ कि भनेर लागेको हो। डाक्टर साहबले यसमा अलिक थप्न सक्नुहुन्छ अथवा कस्तो लाग्छ यो कुरा? अनि हजुरले पुरा गरिहाल्नु भयो त्यो उसमा। होइन, सबभन्दा ज्ञान योगमा पनि त्यही भएर हामीलाई भक्ति त पुरै फेथमा चल्छ भन्ने हामी थाहा छँदैछ कि मेरो बुद्धिले म भ्याउँदिनँ, मलाई थाहा छैन, अब तपाईँ नै हो जे हो, तपाईँ बाहेक केही छैन भन्ने। ज्ञान योगमा जो ज्ञान योगमा लाग्छ नि त्यस्तो व्यक्ति जो आफूसँग रिजनिङ छ भनेर लाग्दछ, जसले क्वेसन गर्न खोज्दछ, उनीहरू ज्ञान योगमा बढी लाग्छन्। तर ज्ञान योगको पनि मुख्य चिज के हो भने सुरुमै क्वेसन गरौँ। क्वेसन गर्नलाई कुनै कमी राखिदिएको छैन, क्वेसन प्रशस्तै गरौँ। तर लजिकली पनि के प्रुभ गर्न सकिन्छ भने गड इज देयर,
केही छ, त्यो परम तत्त्व छ जुन छ। तर त्यसपछि नाउ द नेक्स्ट स्टेपमा चाहिँ अब त्यो छ भनिसकेपछि अनुभूति गर्ने त मात्रै त बाँकी रह्यो नि। अब बाटो चाहिँ नबिराइकन नछोडिकन लाग है उसमा छ, किनभने तिमीलाई थाहा छ लजिकली छ, अब प्रुभ गर्न बाँकी छ प्र्याक्टिकली। भनेपछि त्यहाँ पनि फेथको एलिमेन्ट आउँछ। श्रद्धा भनेर त्यहाँ पनि शब्द युज गरेको देखिन्छ। त्यसमा पनि सम दम तितिक्षा उपरति यो श्रद्धा भनेर पछिबाट आउँछ। भनेपछि मान्छेले अझै प्रयास गर्दै गयो, यम नियमको पालना गर्दै गयो, आसक्तिहरूबाट हट्दै गएपछि एउटा फेज आउँछ रे, उसलाई बिस्तारै अटोमेटिकली फेथ आउँदै जान्छ। भक्तिमा फेथ गर्नुपर्छ भनेर सुरु हुन्छ। ज्ञान योगमा चाहिँ विवेचना गरौँ, यम नियम पालना गरौँ, सबै गरौँ, अनि श्रद्धा जागेर आउँछ। हो केही चिज, किनभने उसलाई इन्ट्युटिभ रूपमा या केही घटित रूपमा केही चिज उसले देख्न थाल्छ, त श्रद्धा बढेर आउँछ। हो त्यसपछि अन्त्यमा यो हुन्छ मुमुक्षत्व हुन्छ। ओ अब त म लिबरेसन मात्रै चाहन्छु, मुक्ति मात्रै चाहन्छु भने त्यो श्रद्धा पछिको स्टेप आउँछ। भनेपछि बुझाइले मात्रै त्यो मुमुक्षत्व आउँदैन। भनेको परमात्मा छ भनेर जानकारी पाउँदैमा र लजिकली इन्टरप्रेट गर्दैमा म मुक्त हुन चाहन्छु र भगवान साँच्चीकै भेट्न चाहन्छु भन्ने उत्कट अभिलाषा आउँदैन। त्यो दुईटाको बिचमा शरीरको, मनको र यो जुन हामी प्राणायामहरू सबको तयारी चाहिँदो रहेछ। शरीर मन बुद्धिको तयारी एडिक्वेट छ, त्यो भनेकै अभ्यास हो। त्यही भएर श्रद्धा कुन पोइन्टमा गएर आउँछ त्यसको आधारमा यो दुईटा छुट्टिएको छ। त्यही भएर ज्ञान योगमा लाग्ने व्यक्तिहरू भट्किन्छन् बिचमा, हो कि होइन। लजिकल त हो, होइन भने मेरो लजिकै गलत हो भने त गलत भयो फेरि। हो त्यसको लागि गुरु त चाहियो अवश्य। तर धेरैजनालाई के लाग्छ भने ज्ञान योग भनेको लजिकल हो, त्यही भएर म आफै पनि गर्न सक्छु, होइन। त्यसको लागि पनि गुरुको आवश्यकता पर्छ। किनभने आफ्नो लजिक त अर्को मोमेन्टमा आफ्नो अर्को लजिक पनि आउँछ, त्यसैले काट्छ आफ्नो लजिकलाई। सो त्यो कारणले गर्दा ज्ञान योग बौद्धिकहरूको लागि हो भनेर बुझेर आफैले नै आफ्नो बुद्धि अनुसार प्रयोग गर्न खोज्दाखेरि बिचमा चाहिँ अलि मान्छे डगमगिन्छन्। र भक्ति योगमा लाग्ने मान्छेहरूको पनि के समस्या भने म केही जान्दिनँ, परमात्मा छन् भनेर सरेन्डर गर्न त खोज्छन्, तर एउटा पोइन्टमा गएपछि फेरि तर्क गर्न थाल्छन्। सो फन्डामेन्टली प्रिन्सिपल्ली दे आर अगेन्स्ट भक्ति योग। भक्ति योग गर्ने मान्छेले एउटा लिमिटेड रूपमा प्रश्न उत्तर त गर्न पाउँछन्, तर एन्टिटी माथि नै एउटा पोइन्टमा गएर शङ्का गर्न पाइँदैन। त्यही कारणले गर्दा श्रद्धा अवश्य चाहिन्छ, दुईटै पक्षमा चाहिन्छ। केही तर्कहरू भक्ति योगमा पनि गर्न पाइन्छ, तर विशेषतः के हो भने एउटा मैले मानिसकेको छु उहाँ हुनुहुन्छ, मैले गरेपछि सबै चिज उहाँकै लागि समर्पित हो, जे गर्छु परमात्माकै नाम लिएर गर्छु, यो गरेपछि यो हुन्छ, मान्छे अटोमेटिकली आफू पनि सुध्रिँदै सही हुँदै जान्छ अनि उसले आफ्नो आचरणहरू स्वाभाविक रूपमा सुधार्छ। जस्तो रामकृष्ण परमहंसले एउटा घटना छ, बढी ड्रिङ्क गर्ने एकजना हुन्छन् व्यक्ति, मैले नाम बिर्सेँ, फेमस व्यक्ति हुन्, पछि सुध्रिएर राम्रै उनको पनि नाम छ योगीको रूपमा। त उनी चाहिँ रक्सी खाएर आइपुग्ने, उहाँ सत्सङ्ग चलिरहेको हुन्छ, रक्सी खाएर सिधै छिर्। र रामकृष्ण परमहंस चाहिँ नरिसाउने उसँग, अरूलाई रिस उठ्थ्यो, यो रक्सी खाएर आउँदा पनि तपाईँ यसलाई प्रेमले हेर्नुहुन्छ, यसलाई त्यति गाली हुँदैन, कहिलेकाहीँ गाली गरेका छन् तर त्यो सतर्क गराउने रूपमा। अनि एक दिन उसले भन्छ यिनीहरू त सब त यङ 18, 19, 20 वर्षका केटाहरू सत्सङ्गी थिए, रामकृष्ण परमहंस चेलाहरू, यिनीहरू त हुटहुटी छ, यिनीहरूमा भगवानै उ गर्छु भनेर भन्ने बिहा पनि गरेको छैनन्, पढ्दैछन्, भगवानै खोजिराखेका छन्, यिनीहरूले त प्र्याक्टिस गरे पनि भेटाउँछन्। म जस्तो मान्छे सबै कर्मकाण्डी छ, उसले त्यो प्लेहरू लेख्छ, नाटक चलाउने मान्छे हुन्छ स्टेज कार्यक्रममा, अनि म जस्तो व्यक्ति यो रक्सी खान्छु, मसँग रक्सी नै छुट्दैन, यो अरू चिज समस्याहरू छन्, यो छुट्दैन, विभिन्न खालको प्लेहरू गरिराखेको हुन्छ, त्यसको इमोसनले घेर्छ, कहिलेकाहीँ जस्तो पात्र हुन्छ त्यस्तैमा बन्न खोज्छ। अनि यस्तो मान्छे मैले पनि प्राप्त गर्न सक्छु त किन सकिँदैन?
भनेर भन्नुहुन्छ रामकृष्ण। भोलिदेखि रक्सी खानुभन्दा पहिला रक्सी चाहिँ मा भनेको त्यो कालीलाई पहिला रक्सी चढाऊ अनि खाऊ। त बिस्तारै के हुन थाल्यो भने वास्तवमा गुरुले भनेको छ त म सुरुमा त एकदम मजाकको रूपमा चढाउन थाल्यो। मतलब त्यतिकै अब भगवानमा नमान्ने मान्छेले त त्यो आइडललाई खासै मान्दैन, त उसले गर्न थाल्यो। तर भित्र केही न केही छ त कि त्यो समाजको संस्कारको हिसाबले भगवानलाई चढाउ कसरी खाऊ, भगवानलाई देखाइदेखाइ कसरी। त बिस्तारै हुँदै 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 जाँदाखेरि उसले अल्टिमेटली रक्सी खान छोड्छ र त्यो राम्रो ज्ञानी महात्मा पुरुष हुन्छ। नाम मैले ठ्याक्कै बिर्सेँ अहिले। भनेपछि कुनै पनि चिज परमात्माको नाममा फेथका साथ, यो बिना फेथमा पनि भयो, तर उसले गुरुको शब्दलाई फेथ गरे। त गुरु र भगवान भनेको एउटै हो। तर भगवानको नाममा हामीले जे कार्य गर्दा पनि सम्झ्यौँ भने त्यो पुरा हुन्छ। त्यो भक्ति योगको कुरा हो। मलाई एकजना हाम्रै नातेदार एकजनाले भन्नुभएको चिज मलाई याद आउँछ। जनकपुरमा 1 महिनाको सत्सङ्ग भएको थियो, रेगुलर सत्सङ्ग कृपालुजी महाराजको कोही अनुयायीले गराउनु भएको। उहाँले के भन्नुभयो अरे भने 30 दिनको यो सत्सङ्ग छ, 30 दिनसम्म मैले भनेको अनुसार तपाईहरुले गर्नुस्। 30 दिनमा भगवान देख्नु भएन या भेट्नु भएन, भिजन आएन भने मलाई भन्नु होला भने त्यति ग्यारेन्टीका साथ। त भक्तिवालाले इभन रामकृष्ण परमहंसले 24 घण्टा भगवानको नाम, भगवानलाई पुकार गरेर तिम्रो आँखामा आँसु राखेर यु क्राई फर गड, भगवान भेटिएन भने मलाई भन्नु। त सो डीप फेथमा त्यति पावर छ भनेर उहाँहरूले बताउनु भएको छ। अब हामीमा ज्ञान छ, कहीँ त्यस्तो कसैले गर्दै एटेम्प्ट, वी डु नट एटेम्प्ट। 24 घण्टा पनि हामी त्यो प्रयोग गर्न कोसिस गर्दैन। सो त्यो आफ्नै ठाउँमा छ। त्यही भएर गर्न नसक्ने रहेछन्, त्यही भएर अर्को बाटो चाहियो, ज्ञान योग। तर्कै गर, त्यसो भए तिमीहरू तर्कैबाट पनि पुगिन्छ भन्ने बाटो देखाइदिएको हो। सो यो चिज सबैसँग, तर त्यो तर्कको बाटोमा पनि तर्कले जब डिड्युस गरिसकेपछि एउटा पोइन्टमा पुगिन्छ, त्यसपछि त्यसमा फेथ चाहिन्छ। जस्तै भनौँ एउटा घरको हाइट कति छ भनेर हामी म्याथमेटिकल फर्मुलाबाट हामी निकाल्छौँ, तर त्यो म्याथमेटिकल फर्मुला 4 वटा ठाउँमा प्रयोग गरिसकेपछि 5औं घरमा प्रयोग गर्दाखेरि यो फर्मुलाले जे भन्छ त्यही ठिक हुन्छ भनेर त्यति फेथ त, अब त्यसलाई फेथ भन्ने के, त्यो त हुनै पर्छ। किनभने नापिसकिएको छैन, त्यसमा हामीलाई अर्को शब्द छैन, त्यसलाई फेथै भन्नुपर्छ। तर नापेपछि त त्यति नै भेटिन्छ। त्यति श्रद्धा चाहिँ हुनु पर्यो, त्यति भक्ति चाहिँ त्यो लजिकमा पनि हुनु पर्यो। हजुर डाक्टर साहब। क्लियर डाक्टर साहब, धेरै राम्रो प्रश्न दिनुभयो। डाक्टर साहबको यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिँदै उहाँको लागि कामना गरौँ। डाक्टर रोजन, बी ब्लेस्ड बाय डिवाइन, बी ब्लेस्ड बाय डिवाइन, बी ब्लेस्ड बाय डिवाइन। डाक्टर रोजन को पूरे परिवार बी डिवाइन, बी ब्लेस्ड बाय डिवाइन। समापन हो लाग्यो। आजको यो सत्संग यही समाप्त गर्ने अनुमति पाऊँ। अर्को हप्ता अर्को उद्देश्य लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा पाऊँ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको कृपा हामी सबैमाथि सदैव रहिरहोस्। बी ब्लेस्ड बाय डिवाइन, बी ब्लेस्ड बाय डिवाइन, बी ब्लेस्ड बाय